जय मसी म निकानर तामाङ आज तपाईँहरूको बिचमा जुन वचन लिएर आइरहेको छु त्यो विषय हो प्रभु यी सुसीको सुसन्देश हामीले प्रचार गर्न नै पर्छ अनि त्यसको लागि मैले वचन लिएर आएको छु रोमीको पुस्तक एक अध्याय अनि त्यसका केही भागहरू म तपाईँको लागि पढेर सुनाइदिनेछु म ग्रिकहरू र अन्य भाषाहरूको दुवैको र बुद्धिमान र निर्बुद्धि दुवैको ऋणी छु यसकारण सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म तयार छु किनकि म ख्रिसको सुसमाचारसँग लजाउँदिनँ किनकि विश्वास गर्ने हरेकका लागि पहिले यहुदीको लागि र ग्रिकको लागि मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ्य हो किनकि यसैमा विश्वासद्वारा विश्वासका निम्ति परमेश्वरको धार्मिकता प्रकट भएको छ जसरी लेखिएको छ धर्मी जन विश्वासद्वारा जिउने छन् यदि तपाईँले त्यो जमानाको मानिसहरूको बारेमा सोच्नुहुन्छ भनेदेखि तपाईँले के थाहा पाउनुहुन्छ भने कुनै पनि व्यक्तिहरूले यी शुमसीको सन्देश सुन्न चाहँदैन थिए कुनै पनि व्यक्तिले कुनै पनि समुदायले आइकन हामीहरूलाई प्रभु यी शुमसीको सन्देश सुनाइदिनुहोस् भनिकन भनेका थिएनन् तर पावलले र चेलाहरूले लगातार परमेश्वरको वचन हुनेले लगातार प्रचार गरे तपाईँ यदि पहिला क्वारेन्थीमा त्यहाँ जानुहुन्छ भनेदेखि पहिला क्वारेन्थीमा खुला प्रकारले बताइदिएको छ कि कसरी यो लागि एउटा मूर्खको कुरा थियो र यहुदीहरूको लागि एउटा बाधकको कुरा थियो क्रुसको कथा क्रुसको मेसेज क्रुसको सन्देश जो चेलाहरूले दिइरहेका थिए मानिसहरूलाई उनीहरूले भन्थे कि यो त वाययात कुरा हो यसमा हामीहरूले विश्वास गर्नु जरुरी छैन जरुरी गरेर के फाइदा हुन्छ उनीहरूले सोचिरहेका थिए अनि उनीहरूले त्यसका विरोध पनि गरिरहेका थिए आजको हाम्रो संसार कस्तो छ आज आजको संसार विभिन्न खालको संसार छ एउटा दुनियाँ छ जो हाम्रो नेपालमा र इन्डियामा र धार्मिक देशहरूमा जहाँ विभिन्न प्रकारका धर्महरू छन् थरी थरीका धर्महरू छन् थरी धर्म थरीका थरी सोच अरू विचारहरू छन् यदि तपाईँ पश्चिम देशमा आउनुभयो भनेदेखि यहाँ हामी देख्छौँ उनीहरूको फिलोसफी हुनेको सोच्ने तरिका उनीहरूको विश्वास गर्ने तरिका तीहरू पनि अलग अलग छन् तर कुनैले पनि हामीलाई यीसु चाहिन्छ भनिकन भनेका छैनन् किनभनेदेखि उनीहरूलाई उनीहरूको निम्ति यीशु सूमस्ती कुनै जरुरी छैन तर हामीहरूले जसले विश्वास गरेका छौँ हामीहरूलाई थाहा छ कि यीशु सस्ती कति जरुरी छ आजको मान्छेको लागि हिजोअस्ति हाम्रा कतिजना भाइ बहिनीहरूसित मैले कुरा गरिरहेको थिएँ अनि मैले उहाँलाई भनिरहेको थिएँ कि आजको जमानामा हामी कति बद्लिएका छौँ विज्ञानमा बद्लेका छौँ टेक्नोलोजीमा बद्लेका छौँ हामीहरूको खुवाइमा हामी बद्लेका छौँ हामीहरूको लगाइमा हामीहरू बद्लेका छौँ हामीहरूको जुन प्रकारले हामी जुन प्रकार घरमा बस्थ्यौँ त्यो बद्लिएको छ अनि संसार एकदमै चाँडो प्रकारले बद्लिरहेको छ जुन शिक्षा हाम्रो उमेरमा हामीले पाएका छौँ त्यही शिक्षा तर अलगै प्रकारले आज मानिसहरूको बिचमा हाम्रा नानीहरूको बिचमा मानिसहरूले सिकाइरहेका छन् तर मैले उहाँलाई के भनेको थिएँ भनेदेखि आज पनि मान्छे त्यस्तै नै छन् जस्तो यी सु जमानामा थियो जस्तो यी सु मस्याको जमानाभन्दा पहिला थियो मान्छेको स्वभाव मान्छेको आकाङ्क्षा मान्छेको अवगुणहरू मान्छेका कति गुणहरू कहिले पनि बदलेका छैनन् अनि यसै कारणले गर्दाखेरि जस्तो सुकै स्थितिमा हामी रहौँ यहाँ हामी अमेरिकामा देख्छौँ साठी तला घर सय तला घर सुन्दर सुन्दर घर चौडा चौडा बाटो सपिङ सेन्टर यति थुप्रो यति थुप्रो सामग्री यहाँ मानिसहरूलाई सबै कुरोको भनौँ भनेदेखि उपलब्ध उनीहरूले पाइरहेका छन् फाइदा पाइरहेका छन् तर उनीहरूको दुःख पनि गाउँको एउटा नेपाली भाइको दुःख जतिकै छ उनीहरूको आकाङ्क्षा पनि एउटा भनौँ भनेदेखि एक्लो गाउँमा बस्ने भाइ बहिनी जस्तो छ उनीहरूको आकाङ्क्षा उनीहरूको सपना उनीहरूको इच्छाहरू उनीहरूको गुणहरू उनीहरूको अवगुणहरू सबै नै हामीहरू त्यही देखिरहेका छौँ अनि यदि आजभन्दा पचास वर्षपछि पनि यदि यो संसार रहिरह्यो भनेदेखि मान्छेले धेरै धेरै प्रगति गरेको हुन सक्दछ तर मान्छे त्यस्तै स्थितिमा रहँदछ बाइबलले के भन्छ बाइबलले के भन्छ भनेदेखि सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमादेखि रहित भएका छन् सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमादेखि रहित भएका छन् भनेको मतलब परमेश्वरको जुन स्तर छ परमेश्वरको जुन माग छ जो परमेश्वर जो इच्छा छ हामीहरूको लागि त्योभन्दा धेरै धेरै तल हामी गएका छौँ जति नै राम्रो हामी भए तापनि हामीहरूमा अवगुणहरू छन् अनि हामीहरूमा पापहरू छन् अनि यसै पापलाई निवारण गर्नको लागि यसै पापलाई हटाउनको लागि यसै पापलाई प्रभु मसीले क्षमा गर्नको लागि उहाँ क्रुसमा मर्नुभएको हो अनि यो कुरो चाहिँ एकदमै बुझ्न मानिसहरूलाई गाह्रो हुन्छ अघि मैले भनिहालेँ रोमीहरू आफ्नो तरिकाले आफ्नो जीवन जिउँदथे पवलले भन्नुहुन्छ ग्रिकहरूले के सोध्छन् अरे हामीलाई बुद्धिको कुरो दिनुहोस् न हामीलाई राम्रो राम्रो दर्शन दर्शनशास्त्रको कुरा दिनुहोस् न हामीसित वाद विवाद गर्नुहोस् न लजिकका कुरा गर्नुहोस् न हामीसित यस्ता कुरा गर्नुहोस् जुन कुरा गर्नाले चाहिँ हामीलाई मजा आउँछ हामी यसको बारेमा वाद विवाद गरिरहन सक्छौँ दिनौ दिनौँ महिनौ महिनौ हामी बात गरिरहन सक्छौँ तपाईँले क्रुसको कुरा गर्नुभएको जरुसल एकजना मान्छेहरू मऱ्यो अरे क्रुसमा अनि उहाँ तेस्रो दिनमा उठ्नु भयो अरे उनीहरू हाँस्थे अनि उनीहरूले भन्दथे कि होइन यो कुरो हाम्रो लागि ठिक छैन यहुदीहरूको लागि यो एकदमै बाधाको कुरो थियो किनकि य विश्वास गर्थे कि जुन व्यक्ति क्रुसमा झुन्डाइन्छ त्यो व्यक्ति श्रापित हो अनि उनीहरूको सोचमा उनीहरूको विचारमा यदि यो प्रचार उनीहरूको बिचमा हुँदा भएको बेलामा उनीहरू के भन्थ्यो भनेदेखि यो हामीलाई चाहिँदैन किनकि यीशु भन्ने यौदी थिए तर उहाँले हाम्रो धर्मको विश्वासघात गर्नुभयो उहाँ मसिया हुन नै सक्दैन भनेको उनीहरूले भन्दथे यसै कारण उनीहरूको लागि बाधा भएको थियो अनि आज पनि हामीहरू यी संसारमा यही देखिरहेका छौँ एउटा आम आदमीलाई एउटा आम व्यक्तिलाई तपाईँले गएर प्रभुको वचन सुनाउनुहोस् उसले बुझ्न सक्दैनन् उसले अनुभव गर्न सक्दैनन् किन उसले भन्छ कि यो कुरो त मेरो लागि नौलो कुरो हो अनि हामीहरूलाई चाहिँदैन हामीहरूलाई के चाहिन्छ हामीलाई जीवनमा कसरी जिउने पैसा रुपियाँ कसरी सम्हाल्ने पैसा रुपियाँको देखभाल कसरी गर्ने हाम्रो बच्चाहरूको देखभाल कसरी गर्ने अनि यी कुराहरू हामीलाई चाहिन्छ कसरी हामीहरू अझ पैसा कमाउन सक्छौँ कसै तरक्की गर्न सक्छौँ कसै अगाडि बढ्न सक्छौँ त्यही कुरा उनीहरूले सोचिरहेका हुन्छन् मेरो भाइ बहिनीहरू म तपाईँलाई के भन्न पनि चाहन्छु भनेदेखि एक प्रकारले हाम्रो मण्डलीहरूमा पनि जुन व्यक्तिहरूले आफूलाई हामी कमिटेड क्रिस्चियन छौँ हामी समर्पित विश्वासी हो भनिकन उनीहरूले भन्दछन् तिनीहरूले पनि यी कुराहरूलाई खोजेका हुँदैनन् जुन कुराहरू बाइबलमा हामी देख्दछौँ दे उनीहरू पनि त्यही कुरो खोजेको छन् कि हामीलाई चङ्गाई चाहियो हामीलाई आशिष चाहियो परमेश्वरको उपस्थिति चाहियो परमेश्वरले हाम्रो लागि सबै कुरो जुराइदिउन् यही कुरोमा उनीहरू झुलिरहेका र भुलिरहेका हुन्छन् तर यस्तो स्थितिमा पावलले के भन्नुहुन्छ भनेदेखि म सुसमाचार प्रचार गर्न तयार छु म लजाउदिनँ म लजाउँदिनँ लाग्दो कुरो थियो त्यो जमानामा कहीँ गएर यो भन्ने कि यी समस्या हाम्रो लागि क्रुसमा मर्नुभयो विश्वास गर्नेले मुक्ति पाउँछन् नयाँ जीवन पाउँछन् एउटा नयाँ आशा पाउँछन् मरेपछि हामीले नयाँ जीवन पाउँछौँ यो कुरो सुन्न र सुनाउन सुना मानिसहरू सुना तयार थिएनन् तर यही कुरोमा परमेश्वरको शक्ति छ भनेकन पाउलले हामीलाई भन्नुहुन्छ उहाँले भन्नुहुन्छ किनकि म क्रिसको सुसमाचारसँग लजाउँदिनँ क्योंकि विश्वास करने हर एक को लगी पैले यहुदी को ग्रीक को लगी मुक्ति को निम्ती परमेश्वर को सामर्थ्य हो हर एक को ग्रीक को लगी हो यूनानी को लगी हो यूनानी को लगी हो या यहूदी को लगी हो या रोमी को लगी हो या अमेरिकन को लगी हो या हिंदुस्तान में बस्ने मानस या मुसलमान को लगी हो हर जातका मानिसहरूको लागि यो मुक्तिको सन्देश हो अनि परमेश्वरको शक्ति हो यसै कारण उहाँले भन्नुहुन्छ हामीले सुसमाचार लगातार मानिसहरूको बिचमा प्रचार गरि नै रहनुपर्छ यदि हाम्रा अग्रेजहरूले हाम्रो नेपालमा रहने अग्रेजहरूभन्दा पहिला यदि दार्जिलिङ कालिम्पोङका भाइ बहिनीहरूले जो विश्वास गरेका थिए यदि उनीहरूले भनेको भएदेखि हामीलाई प्रचार गर्न जरुरी छैन नेपालमा गएर प्रचार गर्न जरुरी छैन कारण उनीहरूको आफ्नो संस्कृति छ उनीहरूको आफ्नो धर्म छ हामीलाई के को खसखस अनि उनीहरूले हामीलाई बोलाएको पनि त छैनन् नि नेपालीको जनताले आइकन आउनुहोस् न हाम्रो बिचमा सन्देश सुनाइदिनुहोस् न हामी असन्तुष्ट छौँ छौँ भनेका छैनन् नि सुख शान्तिमा बसिरहेको छ तर होइन मेरो प्रिय भाइ बहिनीहरू किनभनेदेखि उनीहरूले थाहा पाएका थिए कि मानिसहरू भुलिएका छन् मानिसहरू भ्रममा छन् मा मानिसहरू पापमा छन् अनि यदि उनीहरू त्यसै प्रकारले आफ्नो जीवन लगातार बिताइरह्यो भनेदेखि उनीहरू सर्वनाश हुन्छन् अनि नाशमा जान धेरै सम्भावना हुन्छ यसकारण उनीहरूले लगातार प्रभु यीशुमासीको सन्देश सुनाउनको लागि उनीहरूले बोझ लिए प्रार्थना गरे परमेश्वर पिता तपाईँले मुक्तिको लागि ढोका खोलिदिनुहोस् नेपालको ढोका खोलिदिनुहोस् भनिकन उनीहरूले प्रभु अर्जी सुनिल्यौ प्रभु अर्जी सुनिल्यौ भनिकन उनीहरूले गीत मात्र गाएनन् तर उनीहरूले के गरे भनेदेखि उनीहरूले प्रार्थना पनि गरे यदि दे विदेशका मानिसहरू जो अमेरिकाका थिए जो इङ्ल्यान्डका थिए जो युरोपका थिए यदि उनीहरूले सोचेको भएदेखि कि भइहाल्यो हामी त विश्वासी भइहाल्यो हामीलाई राइट अक्रस द सी समुद्र पार गइकन हामीले किन प्रचार गर्ने हामी यहाँ नै प्रचार गरे भइहाल्छन् उनीहरूको आफ्नै धर्म छ आफ्नै संस्कृति छ आफ्नै रीतिरिवाज छ उनीहरूले त्यसो भनेको भएदेखि आज हामीले प्रभु सन्देश सुन्ने मौका पाएको पाएको हुने थिएनौँ हाम्रो जीवन त्यस्तै नै बितिरहन्थ्यो अनि हामीहरू सदा सर्वदाको लागि नाशमा जानेवाला हुन्थ्यौँ त्यसकारणले मेरो भाइ बहिनीहरू आजको यो आधुनिक जुवाना जमानामा आजको यो टेक्निकल एडभान्समा आजको यो हर प्रकारको सोच र विचारमा आजको यो भौतिक प्रगतिमा पनि हामीहरूलाई सुसमाचारको जरुरी छ किनकि अघि मैले भनिहालेँ जति नै हामी प्रगति गरौँ जति नै हामीले आफूलाई बुद्धिमान भनिकन ठानु जति नै हामीले साइन्टिफिकली भनौँ भने उन्नति गरेका हौँ जति नै धन छन् सम्पत्ति हामीले जम्मा गरेका हौँ जति नै हामीले पढाइ गरेका हौँ भित्र मनमा एउटा खालीपना छ यहाँ जब म घुमी घुम्दछु मानिसहरूलाई हेर्दछु कतिजना हाँस्छन् हाँसिरहेका छन् तर उनीहरूलाई थाहा छैन कि उनीहरू लस्ट छन् उनीहरू हराएका छन् यस कारणले तपाईँ र हामीहरूलाई परमेश्वरले एउटा नयाँ मौका दिनुभएको छ फेरि कि हामीहरू प्रचार गर्ने हिजो अस्ति हामीले गुड फ्राइडे इस्टर मनायौँ गुड फ्राइडे इस्टरको मेसेज के हो किन यीशु मसी हाम्रो लागि क्रुसमा मर्नुभयो किन उहाँले रगत बगाउनु भयो किन उहाँ तेस्रो दिनमा बरी उठ्नुभयो त्यसको बारेमा यदि हामीहरूले सवाल गर्दाखेरि सोद्धेरी प्रश्न गर्दाखेरि सोच्दाखेरि हामी यही थाहा पाउँछौँ कि प्रभु इशु मसीले हामीलाई धेरै प्रेम गर्नुहुन्छ र यसै कारण उहाँ क्रुसमा मर्नुभयो प्रभु इशु मसीले हामीलाई जीवन दिन चाहनुहुन्छ र प्रभु यीशु मसी यसै कारणले तेस्रो दिनमा बौरी उठ्नुभयो यो सन्देश जो गुड फ्राइडेको सन्देश छ जो इस्टरको सन्देश छ त्यो त्यही समयको लागि मात्र नभएर त्यो सबै समयको लागि सबै जातिको लागि भएको छ मेरो भाइ बहिनीहरू अनि जतिजना हामीहरूले विश्वास गरेका गर छौँ हाम्रो जीवनमा परमेश्वरले कति परिवर्तन ल्याउनु भएको छ म आफ्नै जीवनलाई विचार गर्छु म परिपक्व भएको छुइनँ मैले सबै कुरो हासिल गरेको छु भन्न म सक्दिनँ म एकदमै पवित्र मान्छे भएको छु भनिकन म भन्न सक्दिनँ परमेश्वर मलाई सन्त हुनको लागि बोलाउनु भएको छ तर म सन्त भएँ आउ म त्यो चरम सीमामा पुगेँ भनिकन म भन्न सक्दिनँ तर म भन्न चाहन्छु यीशु मसी मेरो लागि सर्वस्व हुनुहुन्छ यीशु मेरो लागि मेरो परिवारभन्दा पनि मेरो पैसा रुपियाँभन्दा पनि मेरो प्राणभन्दा पनि उहाँ प्रिय हुनुहुन्छ किनभनेदेखि उहाँले मलाई बचाउनु भयो उहाँले मलाई नयाँ जीवन दिनुभयो नयाँ मार्गदर्शन दिनुभयो नयाँ हिँड्ने बाटो दिनुभयो र आज म प्रभुसम्म सिमा एउटा नयाँ क्रिचर एउटा नयाँ प्राणी भएको छु हेर सबै कुरो नयाँ भए पुराना कुराहरू बिति गए जब मेरो पुरानो जीवनलाई विचार गर्दछु सोह्र सत्र वर्षको उमेरमा म कस्तो मान्छे थिएँ र आज म के भएको छु यो सारा कुरोको श्रेय चाहिँ म प्रभु इसु मसीलाई दिन चाहन्छु यसकारण मेरो प्रिय भाइ बहिनीहरू प्रभु यीशु मसीले हामीहरूलाई के भन्नुभयो सारा संसारमा गइकन सुसमाचार प्रचार गर सुन्नलाई उनीहरू तयार छन् विश्वास गर्नलाई तयार छन् होइन प्रचार गर्दा हुँदै तिमीहरूलाई दुःख हुन्छ तिमीहरूलाई कष्ट हुन्छ तिमीहरूलाई कसैले मार्ला पनि तिमीहरूलाई धेरै धेरै कम मान्छेले तिमीहरूलाई स्वागत गर्लान् तिमीहरूको विरोध गर्लान् तर तिमीहरू प्रचार गर किनकि म तिमीहरूको साथमा छु अन्त म यहाँ के भन्न चाहन्छु भनेदेखि यहाँ भनेको छ परमेश्वरको सामर्थ्य परमेश्वरको सामर्थ्य को लागि मुक्तिको लागि काप केबाट मुक्ति पाउनको लागि पापबाट मुक्ति पाउनको लागि जुन शब्द त्यहाँ सामर्थ्य चलाइएको छ त्यो शब्दलाई हामी भन्छौँ ड्योनोमिस यानि ताकत आउँदो समयमा पौले प्रभु यीशुवसीले के भन्नुभयो उहाँले भन्नुभयो तिमीहरूले सामर्थ पाउनेछौ पवित्र आत्मा जब आउनुहुनेछ तिमीले सामर्थ पाउनेछौ केको लागि सुसमाचार प्रचार गर्नको लागि किन की? सुसमाचार प्रचार गर्नको लागि किनकि के मानिसहरूलाई प्रभु यीशु मसीको मुक्ति चाहिएको छ मानिसहरूलाई प्रभु यी मुक्ति चाहिएको छ चा, अनि जुन अनुभव हामीले गऱ्यौँ त्यो अनुभव उनीहरूले पनि आफ्नो जीवनमा गर्नुपर्दछ अन्तमा सिटी स्टडको एउटा भनाइद्वारा म अन्त गर्न चाहन्छु उहाँले भन्नुभएको थियो अङ्ग्रेजीमा यस प्रकारले भन्नुभएको छ सम वान टु लिभ विदिन द साउन्ड अफ अ च्यापल बेल आई वानट टु रन अ रेस्क्यु सप विदइन अ यार्ड अफ हेल अलिक तपाईँलाई बुझ्न गाह्रो हुन्छ होला तर सिटी स्टड एकदमै महान् मिसिनेरीहरूमध्ये एक महान मिसिनेरी हुनुहुन्थ्यो पहिला उहाँको एक चाइनामा काम गर्नुभयो त्यसपछि घरमा वापस जानुभयो फेरि थाहा पाउनुभएकोजना मान्छेहरू अझै जान तयार छैनन् उहाँ फेरि बुढेसकालमा अफ्रिकामा जानुभयो अनि भनिएको छ कि उहाँ त्यहाँ मर्नुभयो अनि मर्ने बेलामा मानिसहरूले उहाँलाई देखेको उहाँ प्रार्थना गरेको अवस्थामा नै उहाँ मर्नुभएको थियो उहाँ धनी व्यक्ति हुनुहुन्थ्यो आजकलको हिसाबमा उहाँ करोडपति हुनुहुन्थ्यो क्रिकेट खेल्नमा उहाँ च्याम्पियन हुनुहुन्थ्यो एउटा राम्रो परिवारबाट एउटा राजकीय टाइपको परिवारबाट उहाँ आउनुभएको थियो तर उहाँले भन्नुहुन्छ कि म चाहिँ विदिन द साउन्ड अफ अ च्यापल बेल भन्नाको मतलब म चर्चको वरिपरि बस्न चाहदिनँ म त्यहाँ गइकन एउटा पसल खोल्न चाहन्छु मुक्तिको पसल जो चाहिँ नर्कको छेउमा छ तिन फिट नर्कको छेउमा छ विदिन अ यार्ड अफ हेल आई वन्ट टु प्रिन्स द गस्पल अफ द लोर्ड जिजस क्राइस्ट यसकारण मेरो भाइ बहिनीहरू म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ प्रचारक हुनुहुन्छ भनेदेखि बोझ लिएर प्रचार गर्नुहोस् परमेश्वरको सामर्थ्य परमेश्वरको आत्माद्वारा प्रचार गर्नुहोस् तपाईँ यदि प्रचार प्र� गर्नु सक्नुहुन्न भन्नुहुन्छ कि म त सक्दिनँ दाइ प्रचार गर्नुको लागि केही छैन तपाईँ आफ्नो जीवनद्वारा र आफ्नो बोलीद्वारा तपाईँले प्रचार गर्नुहोस् किनकि तपाईँलाई परमेश्वरले त्यति नै चलाउनुहुन्छ जति परमेश्वर प्रचारकलाई चलाउनुहुन्छ किनकि परमेश्वरले चाहनुहुन्छ कि हरेक विश्वासीले सुसमाचार हरेक ठाउँमा हरेक समय हर प्रकारले हर प्रकारको उपाय रचेर हामीले मानिसहरूलाई सुसमाचार सुनाउनु पर्दछ मेरो भाइ बहिनीहरू संसारलाई यदि हामीले हेऱ्यौँ भनेदेखि अ प्रोग्रेस कति प्रगति भएको छ अझ प्रगति हुन बाँकी छ तर संसार अहिले पनि हराएको छ संसार अहिले पनि अन्धकारमा छ संसार अहिले पनि शैतानको कैदी भएर बसेको छ संसारलाई अहिले पनि आज पनि नेपालको एउटा कुना गाउँमा किन नहोस् न्युयोर्कको कुनै एउटा ठाउँमा किन नहोस् जहाँ पनि अफ्रिकाको कुनै जङ्गलमा किन नहोस् जहाँ पनि यी सु सन्देश सुन्न परेको छ किनकि यी सु मानिसहरू मा बाँच्नु परेको छ कतिले खोजेका छैनन् अघि मैले भनिहालेँ वास्तवमा धेरैले खोजेका छैनन् किनकि उनीहरूलाई थाहा छैन कि उनीहरू हराएका छन् हामीले सन्देश दिनुपर्दछ हामीले उनीहरूलाई भन्नुपर्दछ कि तपाईँ हराउनु भएको छ तर यी सुमसी तपाईँलाई बचाउनको लागि यस संसारमा आउनुभएको छ यसकारण मेरो भाइ बहिनीहरू प्रभुको सेवकामा लागिरहनुहोस् प्रभुको सन्देश तपाईँले लगातार दिइरहनुहोस् र प्रभुको राज्यको बढोत्तरी या प्रगति तपाईँले आफ्नो जीवनमा देख्नुहोस् र त्यसमा सम्भागी हुनुहोस् अनि यदि तपाईँको विश्वास कमजोर छ भनेदेखि प्रभुलाई सहायता माग्नुहोस् प्रभुमा बढ्नुहोस् र गवाही बन्नुहोस् ताकि मानिसहरूले जब हामीलाई देख्दछन् उनीहरूले भनोस् कि साँच्चै नै हो रहेछ यी समस्यालाई विश्वास गरेपछि मान्छेको जीवन बदली हुँदो रहेछ किनकि हेर न बिरबहादुर हेर न लक्ष्मी हेर न सृजना हेर न यो भाइ हेर नौ बहिनी कति बद्लेको छ त्यही बदली त्यही परिवर्तन हामी पनि चाहन्छौँ चा। यसकारण हामीलाई पनि यी सुमसेको बाटो भनिदिनुहोस् भनेकन उनीहरूले भन्ने छन् हामीले उनीहरूलाई देखाउनु पऱ्यो कि तपाईँ हराउनु भएको छ अनि तपाईँलाई थाहै छैन तपाईँ हराउनु भएको छ प्रभुले यो सन्देशमा हामी सबैजनालाई धेरै आशिष देउन् आमेन